बिस्तारै बिस्तारै यो वर्षव्यापी कार्यक्रममा पुरा गर्दै आएका कार्यक्रमहरूको पक्षबाट उहाँलाई प्रदान गर्न लागिरहेका छौँ। सम्पूर्णमा फेरि पनि एकचोटि हार्दिक धन्यवाद ज्ञापन गर्दै अब हामी यो कार्यपत्रको पहिलो सत्र यही अन्त भएको घोषणा गरिरहेका छौँ। अब हामी यो मध्याह्नको भोजनको समयमा छौँ र यसबिच एउटा सानो कार्यक्रम गरेर हामी मध्याह्न भोजनमा हामी जान लागिरहेका छौँ। साहित्य सभाका मूल सचिव श्री रुद्र प्रधानज्यूलाई, हामी शिवकुमार राई जन्मशत वार्षिक समारोह समितिका अध्यक्ष श्री तिलक शर्माजीको बाहुलीबाट आफ्नो मना लागिरहेका छौँ। उसै गरी अन्य अतिथिहरूमा हामी यो स्मृति चिन्ह पनि भेट गर्न लागिरहेका छौँ र आदरणीय श्री तिलक शर्माजीकै बाहुलीबाट यो स्मृति चिन्ह पनि हामी उहाँलाई अर्पण गर्न लागिरहेका छौँ। यो भोलिको कार्यक्रममा समावेश रहेको थियो तरै पनि यो अपरिहार्य कारणवश यस कार्यक्रमलाई हामीले अघि सार्न बाध्य भयौँ र अब हामी यो मध्याह्न भोजनको लागि हामी तल डाइनिङ हलतिर जानेछौँ। अवगत भएको कुरा शिवकुमार राई जन्म शताब्दी समारोह समितिले समापन कार्यक्रम खरसाङमा 3 दिनको आयोजन गरेको थियो। हिजोको कार्यक्रम विषय यहाँलाई अवगत छ। आज साहित्य अकादमी नयाँ दिल्ली र गोर्खा जनपुस्तकालय खरसाङको सह आयोजकको तत्वावधानमा शिवकुमार जन्म शताब्दी समारोह खरसाङको टाउन कम्युनिटी हल नयाँ बजारमा सम्पन्न गरियो र कार्यक्रमलाई 3 चरणमा बाँडिएको थियो। पहिलो चरणमा स्वागत वक्तव्य साहित्य एकाडेमी स्नेह चौधरी, सम्पादक अङ्ग्रेजी साहित्य एकाडेमी ले राख्नुभयो। अध्यक्षको सम्भाषण रविन कुमार प्रधानले राख्नुभयो, गोर्खा जनपुस्तकालयको अध्यक्षले। बीज भाषण जीवन नामदुङ संयोजक नेपाली भाषा परामर्श समितिले राख्नुभयो अनि धन्यवाद ज्ञापन विनोद रसाइलीले कार्यक्रम गरेर शेष भयो। दोस्रो चरणको कार्यक्रमको अध्यक्ष रिन्जी इडेन वाङ्दी हुनुहुन्थ्यो। कार्यपत्र प्रस्तुति सुजाता रानी राईले, कविको रूपमा शिवकुमार राई, योगेश खातीले उपन्यासकारको रूपमा शिवकुमार राई, रेमिका थापाले कथाकारका रूपमा शिवकुमार राई वार्ता राख्नुभयो। यो यसपछि दोस्रो सत्र सुरु भयो जसको अध्यक्षता जसयञ्जन प्यासीले गर्नुभयो अनि कार्यपत्र सञ्जय वान्तवाले नाटककारका रूपमा शिवकुमार राई, चन्द्र शर्माले सम्पादकका रूपमा शिवकुमार राई, राजकुमार छेत्रीले निबन्धकारका रूपमा शिवकुमार राई विषय कार्यपत्र प्रस्तुत गर्नुभयो। त्यसपछि शिवकुमार राई कृत कथावाचन कार्यक्रम भयो जसको अध्यक्षता प्रेम प्रधानले गर्नुभयो। कथावाचन साङ्मु लेप्चा, थिरुप्रसाद नेपाल र निरङ्कर थापाले गर्नुभयो र यो दोस्रो दिनको कार्यक्रम भव्य रूपमा सम्पन्न गरेर हामीले शिवकुमार राई जन्म शताब्दी समारोहको दोस्रो दिनको यो कार्यक्रम पनि शेष गऱ्यौँ। भोलि तेस्रो दिन हाम्रो समापन कार्यक्रमको अन्तिम दिन सबै शिवकुमार राई जन्म शताब्दी आयोजन गर्ने सङ्घ संस्थान
महाविद्यालय विश्वविद्यालयलाई सम्वर्धना गर्ने कार्यक्रम छ र यहाँलाई यही अवगत गराउन चाहन्छु।